म जे छ म त्यही बोल्छु, ठिक छ ए सत्य बोलेर मर्नुपर्छ नि, म छातीमाथि भाला हानेर छातीमाथि मलाई मरे पनि म मर्न तयार छु, किनकि मलाई झुटको खेती गर्न मन छैन सर, मलाई ठगेर कसैको तपाईँको एक दुई रुपियाँ खान पनि मन छैन, तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीले गएर थुतु गर्न लायक बनाएर तपाईँको मलाई छोडियो, यसको लागि थ्याङ्क यू भेरी मच तपाईँ सबै जसले मलाई बदनाम गर्नुभयो, नाम दिनुभयो, किनकि तपाईँले आज मलाई बदनाम गरेर पनि एउटा चर्चा दिनुभएको छ, शिखरमा पुऱ्याइदिनु भएको छ, नचिन्नेलाई चिन्ने बनाइदिनु भएको छ, थ्याङ्क यू भेरी मच भन्छु यो दुई हात जोडी तपाईँहरूलाई, मुख छाड्ने फटाक ठग लुटेरा तेरो यस्तो उस्तो यस्तो मिडियामा यस्तो धेरै कन्ट्रोभर्सी क्रिएट भयो कि जहाँ मेरो आमाले मलाई रुँदै फोन गर्नुभयो, बाबु के हो यस्तो कुरा, मेरो हजुर आमा पनि रुन थाल्नुभयो, नातिको त माया हुन्छ, यस्तो यस्तो कुराहरू आयो बाबु के हो भनेपछि मलाई भित्रबाट रुनु मन लाग्यो, मैले जिन्दगीमा यत्रो मिहिनेत गरेर ल्याएको यो चिजले मलाई आज यत्रो बदनामी दियो। कति सालमा जन्मिनु तपाईँ? म 2050 सालमा जन्मेको हो, 2056 महिना मेरो 16 गते जन्म हो, मेरो नाम खास अर्जुन कुमार थापा हो होइन, कुनै सिम्बल नम्बरमा मेरो नाम मिल्न गयो, ठुलो कुरा होइन। मैले एसएलसी ठ्याक्कै मैले इन्टरभ्यू दिँदाखेरि भूकम्पको विषय जुन कुराहरू आयो होइन, मैले त्यो मैले जेलदेखि लिएर असोजभित्रसम्म हुन्छ आँखा अगाडि छ, एउटा मान्छे जेलभित्र परेको बेलामा आएर भन्ने होइन सर म ठगिरहेको थिएँ लुटिरहेको थिएँ, उसलाई क्यामेरा ल्याएर देखाउने हो, हेर्नुहोस् यो ठग हो, यसको नि सिम्बल नम्बर यति भनेर उहाँ किन बोल्न सक्नु, जब यो मान्छे अब लडेको सिकार हो अब यो सिकार गरेर मर्छ, यति थियो उहाँको प्लानिङ, अब जेल जान्छ यसलाई बाहिर लिएर थुथु गर्ने बनाइदिउँ अनि हामी गरौँ। मलाई चाहिँ केही व्यक्तिहरूले पढ्दा पछाडि अर्जुनजी 3-4 महिना इन्डिया बस्नुभयो, त्यहाँ गएर त्यहाँको ज्योतिषीहरू सङ्गत भयो अनि मान्छेलाई कसरी फसाउने कसरी ठग्ने त्यो ठग्ने विद्या लिएर आउनुभयो भनेर एउटा त्यो खालको पढ्दा पछाडिबाट मलाई भन्नुभयो। अर्को के भन्नुभयो भने अर्जुनजीसँग कुनै पनि विद्या छैन, एक त उहाँले म ज्योतिषी होइन भनेर पहिले पनि स्वीकारिसक्नु भएको छ, अनि उहाँका पछाडि त्यस्ता ठुल्ठुला दुईटा गुरु छन्, उहाँलाई सल्लाह दिनुहुन्छ के हुँदैछ त देशमा, उहाँको राय बुझ्नुहुन्छ अनि त्यही कुरा ल्याएर चाहिँ मिडियामा भविष्यवाणी गर्नुहुन्छ भनेर भन्नुभयो। यस्तो हो, मलाई कानुनले यदि म गलत थिएँ भने त म तपाईँको आज जेलभित्र राख्छु नि त, साधारण तारिखमा बिना धरोटीमा कानुनले छोडेको छ भने मलाई अन्याय, यो मान्छे अन्यायमा परेको छ, मलाई यतिसम्म भन्यो कि राजाको एजेन्ट राप्रपाको सदस्य, मलाई कुनै फाइलमा मेरो अर्जुन छेत्री राप्रपाको एजेन्ट हो भनेर कुनै मान्छे बोल्ने लिएर आउनुहोस्, म यो देश परिता म यो देश छोडेर गइदिन्छु। मैले एउटा जीवनमा के कुरा बुझेको छु भन्नुहुन्छ भन्दाखेरि भगवान् हुनुहुन्छ सब, भगवान्ले भन्नुहुन्छ कि त सब म देखाउँछु, म यही वेटमा छु, म सहिरहेको छु, यत्रो पीडा हो मलाई, कहिले पनि दुःख भन्न मैले आइया भन्न जानिनँ, मलाई कसैले पनि गरिनँ, मैले कसैले जीवन कसैको केही बिगारे पनि थिइनँ, केही गरे पनि थिइनँ, नराम्रो चाहिँ म डर भएर अनुहार कालो भएर एउटा कुनामा गएर लुकेर बस्थेँ नि त, तपाईँहरूसँग यसरी आएर यसरी आँट गरेर बोल्ने आँट कसै नै हुँदैन, आज आँट गरेँ काम गरेँ देखाएँ क्षमता के हो चिनाएँ, मैले भने नि समय आउँछ आफ्नो कर्म म गर्न छोड्दिनँ, जीवनको लडाइँमा तपाईँको भिडेर आएको मान्छे हो, किनकि चाहत छ क्षमता छ पागलपन छ केही गर्ने भन्ने कुरा, किनकि संसार आज तपाईँको पक्कै पनि पागलहरूले बदलेको छ, हिजो गौतम बुद्धले पनि सत्यको बाटोमा हिँड्दाखेरि मान्छेले सिसा फोरेर बाटोमा हानेका थिए, काँडा लगेर हारेको थिए पनि उहाँले हिँड्न छोड्नु भएन, आज उहाँ एउटा मुकाममा हुनुहुन्छ, हिजो तपाईँको चाहिँ हिजो पनि तपाईँको चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई आज महाकवि भनिन्छ, उहाँलाई पनि पागल भनेर परिभाषित गरिन्थ्यो, आज उहाँ महान मान्छे भन्नुभएको ठिक छ, तपाईँ नेपालका चर्चित जुनहरूको सर्टिफिकेट गर्ने कि नगर्ने, उहाँहरूको उमेर नागरिकताहरू हेर्ने कि नहेर्ने, यहाँ पनि प्रश्न उठ्छ नि त, अर्जुन छेत्री त गलत देखियो भन्नु हुँदैन नि त, उहाँहरूले प्रश्न उठाउनु पऱ्यो, तपाईँले कहाँ पढेको कतिपल्ट सर्टिफिकेट ल्याएर देखाउनुहोस् भनेर तपाईँले आँट गर्नु पऱ्यो पत्रकारितामा। नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी, हिमाल अनलाइन टिभीको स्क्रिनमा यहाँहरूले देखिसक्नु भएको छ नेपालकै एकमात्र चर्चित युवा फेस रिडर अर्जुन छेत्री हुनुहुन्छ। अर्जुन छेत्री भनिसकेपछि यहाँहरूले चिन्नुहुन्छ, उहाँसँग जोडिएका चर्चा पनि छन् विवाद पनि छन्, यी सबै विषयमा आज हामी तपाईँहरूलाई स्पष्ट रूपमा प्रश्न सोध्नेछौँ, आउनुहोस् म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अर्जुनजी स्वागत छ यहाँलाई। नमस्ते जी, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम आराम छु। के गर्दै हुनुहुन्छ हिजो आज? यस्तै हो, अब अहिलेको टाइम भनेको केही खोज्ने टाइम छ होइन, केही पढिरहेको छु, आफ्नो पहिला जस्तै कामहरू गरिरहेको छु, यस्तै छ, अब भनौँ न पहिला जस्तै कामहरू, काम आफ्नै काम, खोज अनुसन्धान अध्ययन त्यही त हो नि, जारी छ जारी छ। पछिल्लो समय तपाईँ निकै विवादमा आउनुभयो, केही दिन हजुर जेल पनि पर्नुभयो होइन? हजुर। के थियो यो वास्तविक घटना? मिडियाहरूले पनि धेरै कभरेज गरे, हजुर, तपाईँले गरेका सबै भविष्यवाणी झुट अथवा तपाईँले प्राप्त गर्नुभएको प्रमाणपत्र जे कुरा बताउँदै आउनुभएको थियो सबै त्यो झुट थियो भन्ने खालको मिडियामा तपाईँका बारेमा के हो वास्तविकता? यस्तो हो, म यसलाई सरल भाषामा भन्नुपर्दाखेरि म धेरै सफल भएँ। जब मान्छे चाहिँ एउटा सफलताको उचाइमा पुग्दै जान्छ नि, तब मान्छेको जीवनमा विवाद सुरु हुन्छ, कन्ट्रोभर्सी क्रिएट हुन्छ, जब मान्छे धेरैले चिन्छन् नि त्यहाँ तपाईँको कस्तो नि त्यहाँ मित्र पनि हुन्छ, शत्रु पनि हुन्छ, सबै चिज हुँदो रहेछ क्या। अनि
म के भन्ने कुरा त मैले बारम्बार कतिपय मेरा अघिल्ला धेरै भविष्यनी मिलेका रेकर्डहरू छन् होइन म यो भन्न चाहन्न सबै नेपाल दाजुभाइ दिदीबहिनीलाई थाहा नै छ त्यो कुराहरू धेरै कुराहरू मिल्यो होइन धेरै कुराहरू मिल्यो धेरैले सम्मान गर्नुभयो माया गर्नुभयो निरन्तर जारी भयो विभिन्न कन्ट्रोभर्सी क्रिएटहरू भयो मैले आफ्नो सर्टिफिकेट बनाउनु बाध्य पनि भएँ बिच भएर कन्डिसनमा तब मलाई चाहिँ किन एउटा सञ्जाल लागेको थियो कि अर्जुन छेत्रीलाई बर्बाद गरौँ अब यसले खायो यति बुझ्नुहोस् कि अरू चाहिँ धेरै सफल भयो अब यसलाई कसरी सिद्धाउने त भन्ने खालको एउटा त्यहाँ प्लानिङ रणनीति सुरु भयो होइन जहाँ तपाईँको चाहिँ कतिपय ज्योति साथीहरू पनि हुनुहुन्छ म नाम नखोलौँ होइन नाम खोल्न चाहन्न तर उहाँले बुझिसक्नुभयो होला उहाँहरूको एउटा के थियो नि अब हाम्रो मार्केट डाउन भयो अब अर्जुन छेत्रीलाई फिनिस गरेपछि हामी फेरि पनि त्यही लेभलमा आउँछौँ अहिले कसरी यसलाई सक्यो भन्दाखेरि फेक आइडी बनाउने अहिले फेक युजरहरू बनाउने अहिले मेरो फेसमा गएर नेगेटिभ कमेन्ट गर्ने अनि मेरो नभएको भिडियोलाई त कसै कम्प्युटरबाट एडिटिङ गरिदिने यो हो अर्जुन छेत्री भनेर देखाइदिने अब कस्तो पनि कुरा तपाईँको बिचमा आयो भन्दाखेरि म लङ टर्मिनल आउट अफ कन्ट्री इन्डिया बसेँ मेरो इन्डियाको धेरै साथीहरूले पनि तपाईँको हुनुहुन्छ अर्जुनजी म इन्टरभ्यू आउन चाहन्छु मैले तपाईँलाई तपाईँ चर्चित हुनुभयो धेरै तपाईँको फ्यान फलोवर्स पनि भयो धेरैले मन पनि पराए केही गाली गर्ने सङ्ख्या पनि भए शत्रु हुनु स्वाभाविक कुरो पनि हो तर उहाँहरूले त प्रमाणसहित तपाईँले कति सालमा एसएलसी दिनुभएको थियो सिम्बल नम्बरसहित तपाईँको उमेरकै कुरा पनि आयो यी सबै झुटो हुन् होइन यस्तो छ म हजुरलाई बताउँछु मान्छेको उमेर भन्ने कुरा त छलेर छलिँदैन मान्छेको बोलाइ हिँडाइ खाइ लुवाइ सबै चिज बढी सधैँ सबै कुराबाट थाहा पाउँछ है सर एउटा 19 वर्षको बच्चाले बोल्ने कुरा र मैले बोल्ने कुरामा डिफ्रेन्ट म बच्चा नहुने र 19 वर्षको एउटा यङ मान्छेले बोल्ने कुरा मैले बोल्ने कुरामा पक्कै डिफ्रेन्ट छ मेरो स्टडीको कुरा गर्नुहोस् मेरो कुरा गर्नुहोस् म सर्टिफिकेट थियो म प्रत्येक सर्टिफिकेट पहिला भिडियो खिचेर जलाएको छु हजुरले चाहिँ पढ्नु पनि सक्नुहुन्छ होइन अब के कुरा हो भन्दाखेरि म लङ टर्म इन्डिया बसेँ पछि नेपाल ब्याक भएँ मेरो घर भनेको चाहिँ भोजपुर जिल्ला हो चरम्बी गाविस हजुरले चाहिँ हाम्रो प्रहरी प्रवक्ता होमेन्द्र पोखरजीले इन्टरभ्यू दिनुभएको छ सुन्न सक्नुहुन्छ उहाँले हेरेर भन्नुभएको छ र पछि मेरो जुन रामेसाब जुन केस आयो त्यो चाहिँ मेरो मामा घर हो हाम्रो मामा घर त्यहाँ तपाईँको थियो मेरो बुवा चाहिँ एउटा जागिर क्रममा त्यहाँ आउनुभयो उहाँको हाम्रो मम ड्याडको बेब हो त्यसपछि हामी सन्तानको रूपमा जन्मेर शङ्कसभामा केही वर्ष बसेँ अनि त्यसपछि म जब 12 वर्ष हुँदाखेरि हजुरबाको विचारमा काशी जानुपर्छ अब अलिकति चकचक्यो चुलबुले स्वभावको म एकदम थिएँ पहिलादेखि नै है अनि त्यसपछि तपाईँको मलाई इन्डिया जाने कुराहरू भयो इन्डियामा गएँ भोलागिरी आश्रममा गएर बसेँ अध्ययन गरेँ पढेँ होइन सबै कुरा गरेँ मैले जीवनमा तर कुनै मान्छेको एउटा सिम्बल नम्बर मिल्यो अर्जुन छेत्री यही हो म अर्जुन छेत्रीको यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो भनेको छ त्यो चाहिँ कतिपय कुरा नि एउटा विवादमा ल्याउनलाई तपाईँको चाहिँ एउटा कन्ट्रोभर्सी क्रिएट गर्ने कुरा छ मेन त मलाई यतिसम्म पनि भन्नु कि राजाको एजेन्ट हो अर्जुन छेत्री राजाले पैसा दिएको मैले जीवनमा अहिलेसम्म कुनै राजालाई भेटेको पनि छैन देखेको पनि छैन इट्स वान मिनट छैन हजुर भन्छु देखेको पनि छैन उहाँसँग मेरो कुनै कुरा पनि छैन मैले त एउटा ज्योतिष हो मेरो काम भविष्यवाणी गर्ने हो मैले भविष्यवाणी गरेँ भने र मैले तपाईँको चाहिँ बारम्बार भन्दै आएको छु होइन मलाई मेन फसाउने भनेको तपाईँको चाहिँ एउटा कतिपय पार्टीगत कुराहरू पनि छन् यहाँभित्र कतिपय यहाँ शत्रुहरू वृद्धि पनि छन् यहाँभित्रको व्यक्तित्वहरूको एउटा यो एउटा बुनेको प्लानिङ हो क्या जस्तै म तपाईँको गलत थिएँ भने यत्रो एक वर्ष मैले काम गरेँ मेरो यत्रो तपाईँको भिडियोहरू आयो किन मलाई गाली नगर्ने किन मलाई तपाईँको ठग भनेर देखाउने म 13-12 दिनसम्म जेल बस्दाखेरि कुनै मान्छेले मेरो नाममा ठगी मुद्दा दायर गर्यो गरेन नि त मैले ठगेको भए लुटेको भए त मैले कतिको पक्कै 20,000 मान्छेको त मैले हेरेको थिएँ भविष्य भनेको थिएँ कम्प्लेन त्यही भएर यो के हो भने खुट्टा तान्ने प्रवृत्ति हो अर्जुन छेत्री सक्सेस भयो अब यसलाई ढलाउनुपर्छ भने षड्यन्त्र मात्रै हो मेरो घर भोजपुर जिल्ला हो चरम्बी गाविस हो मैले त्यही अध्ययन गरेँ मेरो लामो समय नेपालमा अध्ययन पनि भयो कति सालमा जन्मिनु म 2050 सालमा जन्मेको हो 2056 महिना मेरो 16 गते जन्म हो है मेरो तपाईँको त्यहाँ जन्मेँ म भोजपुर जिल्लाको चरम्बी गाविसमा जन्मेँ त्यसमा तपाईँको चाहिँ लगभग हाम्रो मेरो जन्म भएपछि म 2054 सालतिर चाहिँ हामी शङ्कसभामा आयो शङ्कसभामा आइसकेपछि मेरो ड्याडको त्यो कुराहरू थियो अनि त्यस्तो अध्ययनको लागि म 2060 सालतिर 61 सालतिरको मेरो हजुरबा मेरो चाहिँ बनारसमा यात्रा भयो अब हामी चाहिँ काजी हो मेरो नाम चाहिँ खास अर्जुन कुमार थापा हो होइन कुनै सिम्बल नम्बरमा मेरो नाम मिल्न गयो र त्यो मिलाएर अब धेरै कुरा प्लानिङसँग देखाइएको छ जस्तै म एउटा हजुरको रेडियो भन्ने चाहिँ एउटा रामेश्वर जिल्लामा एउटा रेडियो छ त्यो टाइममा चाहिँ कस्तो आएको थियो भन्दाखेरि म इन्डियाबाट सडन टर्नको टाइमको लागि 2-3 महिनाको लागि चाहिँ जब गुरुजीहरू चाहिँ केदारनाथको यात्रामा जानुहुन्थ्यो बद्रीनाथको यात्रामा जानुहुन्थ्यो तब नेपाल आउँथेँ तब म क्यारिकेचर गर्थेँ कि सर अनि त्यो क्यारिकेचर गर्नु काम मैले हजुरको रेडियोमा चाहिँ गएर दीपकराज घिमिरे सरसँग मेरो भेटघाट भयो त्यो काम मैले केही दुई दिन चाहिँ काम गरेँ साथीहरूसँग मिलेर रमाइलो मेरो त्यो गाउँको साथीहरू पनि मैले चिनेको मामा घरको साथी भएकोले पहिला दसैँमा आउँदाखेरि त्यही त्यहाँ चाहिँ मैले काम गरेको भन्ने कुरा हो अब अर्जुन छेत्री टिचर हो यो हो त्यो हो यो सब भनेको चाहिँ लफडा मात्रै हो यति बुझ्नुहोस् म सफल भएँ सिद्धाउने षड्यन्त्र भयो
अनेक थरीको भाषणहरू आयो, अनेक थरीको विचारहरू. स्वच्छता भनेको फेस अगाडि आएर बोल्ने हो. हजुर, तपाईँ कति सालमा जन्मिनु भयो भन्ने कुरा मैले सोधेँ. हजुर, तपाईँको प्रमाणसहित म देखाउँदिनँ. कुनै दिन उहाँहरूले आदरणीय दर्शकहरूले खोज्नु भयो भने अर्जुन छेत्री 2050 सालमा जन्मिनु भयो, उहाँको के छ त प्रुफ भन्ने कुरा उहाँहरूले खोज्नु भयो भने त्यो खोजेको देखाउन सकिन्छ. त्यो ठुलो कुरा मैले एसएलसी ठ्याक्कै उत्रिनै गरेको भन्ने मात्र छैन. पहिलो कुरा मैले एसएलसी नै गरेको छैन. पहिलो कुरा म भनेको म आउट अफ कन्ट्री 11 म तपाईँ सोध्नुहोस् न, जो मान्छे 11 वर्षको उमेरमा इन्डिया गयो 11 वर्षमा एसएलसी हुँदैन नि सर. त्यो तपाईँको चाहिँ मेरो भनेको मैले पढेकै भनेको ज्योतिषशास्त्र हो, संस्कृत हो. मैले अध्ययन गरेको एउटा कुटीमा बसेर आश्रममा कुनै व्यक्तिलाई कुनै गुरुजीलाई सेवा गरेर मैले अध्ययन गरेको हो, होइन. मैले कुनै पनि युनिभर्सिटी गएर पढेर कलेज गरेर पछि गएर मेरो टाइममा त्यो अवधिमा गुरुजीहरूको ज्ञानबाट बलले सिक्दै सिक्दै जाने क्रममा पछि गएर तपाईँको मैले उत्तीर्ण गर्न पाएँ बनारसबाट. तपाईँको चाहिँ भलागिरी आश्रमबाटै मलाई परमपत्र स्वरूप दियो, उत्तीर्ण भन्ने किसिममा दियो. अनि त्यो पछि म तपाईँको गएर चाहिँ पछि गएर जोइन भएँ युनिभर्सिटीतिर. अरू कुराहरू त अरू भनेको त माथिल्लो तहको अध्ययनमा हामी गयौँ, तर म त्यस्तो तपाईँको एसएलसी नै दिएको यो नै मैले नेपालमा चाहिँ मेरो त्यस्तो छैन. त्यही त योभन्दा अघिल्लो इन्टरभ्यूमा हाम्रै इन्टरभ्यूमा लगायत अरू मिडियामा पनि तपाईँले मैले डिग्रीसम्मको अध्ययन गरेको छु, त्यो पनि ज्योतिष शास्त्र होइन. यस्तो म हजुर भन्छु, हजुर म वान मिनट भन्छु तपाईँलाई, सरको हजुर म बताउन चाहन्छु. एसएलसी दिने कुन क्रम हो भन्दाखेरि मैले साइन्स पढ्नको लागि, मैले तपाईँको चाहिँ एउटा सामाजिक पढ्नको लागि, कुनै फिल्डको अध्ययन गर्नको लागि मैले नेपालको 3 पास गर्नुपर्ने हो. कहिले कहिले इन्डिया मेट्रिक्स हुन्छ, तपाईँको चाहिँ एसएलसी हुँदैन. त्यो कुरा सबैले कुरा बुझ्न आवश्यक छ. तपाईँले एसएलसी दिनुभएको छैन, म इन्डिया गएँ. त्यसरी म तपाईँको मैले बारम्बार यो कुरा सबैलाई बुझाउनु खोजिरहेको छु. म ध्यानी मान्छे हो. मैले तपाईँको चाहिँ स्थानकसँग पढाइ कसरी गरेँ भन्दाखेरि त्यो क्रममा मेरो एउटा साथी बन्यो. युनिभर्सिटीको सिलसिलामा सरहरूसँग गएर जोइन हुन पुगेँ. त्यो त्यो सिलसिलामा मेरो ज्ञान सेवा दिएर उहाँहरूमा सर्टिफिकेट दिनुभयो. अध्ययन गर्दै गर्दै गएँ. क्षमता थियो, प्रतिभा थियो, प्रतिभाले उहाँले चिन्नुभयो. र म खासमा चिनिएको भनेको डिफ्रेन्ट कलाले चिनेको क्या. म एस्ट्रोलोजीबाटै चिनेको हो, ज्योतिषशास्त्र गरेरै चिनेको हो, हात हेरेरै चिनेको हो भनेर होइन. मैले चाहिँ कस्तो गरेँ भन्दाखेरि तपाईँले यसलाई फेस रिङको बारेमा सुन्दाखेरि चाहिँ के पाउनुहुन्छ भन्दाखेरि, फेस रिङ भनेको चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यसले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ फेस रिङ भनेको ले मात्र तपाईँको ह्याबिट बताउँछ, मात्र त्यसले बिहेभ बताउँछ भन्ने कुरा तपाईँले गुगलमा पाउनुहुन्छ. तर मैले मेरो क्षमताले के कुरा गरिदिएँ भन्दाखेरि चाहिँ त्यो फेसरिङलाई ग्रहसँग कनेक्सन गरिदिएँ क्या. आफ्नो क्षमताले चाहिँ होइन, अध्ययन गरेर त्यो फेसरिङलाई मैले ग्रहसँग कनेक्सन गरिदिएँ र मान्छेको फेस हेरेर कुन ग्रहको इफेक्ट कति छ त्यो मेरो क्षमता मैले डेभलप आफूभित्र गरेर त्यही प्याटर्नको लागि जुन नासाको केस जुन आयो, इनकेस आयो, म त्यति तपाईँको चाहिँ म बनारसमा हुँदाखेरि चाहिँ एउटा बनारस भनेको तपाईँको चाहिँ एउटा फरेनर एरिया हो, विदेशीहरू घुम्ने एरिया होइन. त्यो क्रममा यता अमेरिकाको एकजना मेरो तपाईँको चाहिँ जुल्स फिल भन्ने एउटा मान्छेसँग मेरो भेटघाट भयो. उहाँले भन्नुभएको थियो तिमी चाहिँ एकदम अचम्म लाग्दो कला रहेछ होइन, तिमी एकदम एक्स्ट्रा रहेछौ, तिमीले फेस हेरेर मेरो त्यो कुरा मिलाइदियो, मेरो जीवनसँग मेल खायो. अब यो मेरो फेसरिङको बारेमा भन्नुहुन्छ भन्दाखेरि मेरो हजारौँ भिडियो मेरो फेसबुकमै छ. हजुरले अर्जुन छेत्री गरेर सर्च गर्नुहोस्, मैले त्यहाँ क्लियर सोध्ने गर्छु तपाईँको जीवनसँग कति पर्सेन्ट कुरा मेल खायो, हो या होइन सत्य बोल्छु भनिरहेको छु. त्यहाँ हरेक मान्छेले भन्नुहुन्छ 90-95% यो मेरो एकदम एक्स्ट्रा खालको ट्यालेन्ट मसँग भएको कारणले गर्दाखेरि मलाई त्यो डिमान्ड आएको थियो. त्यो खालको कुराले म चिनेको हो होइन. र जति मैले कुराहरू गर्ने गरेको छु त्यो एउटा कतिपय एउटा ध्यानको शक्ति पनि छ, कतिपय स्टडी पनि छ, कतिपय अध्ययन पनि छ. सबै कुरा मैले लजिकली गर्ने गरिरहेको छु क्या. मैले यो गरेको होइन त्यो गरेको म कहिले पनि भन्दिनँ होइन. मान्छेहरूले मलाई एउटा नेगेटिभ बनाउनुको लागि एउटा पाटो लागेको छ. तपाईँको चाहिँ इनकेस मैले इन्टरभ्यू दिँदाखेरि भूकम्पको विषय जुन कुराहरू आयो होइन, मैले त्यो मैले जेडदेखि लिएर असोजभित्रसम्म हुन्छ तपाईँ योभित्र तर जेठ 17 लिएर 29 चाहिँ खतरामा छ भनेको थिएँ होइन. जब म 29 गते जब जेलबाट तपाईँको चाहिँ मेरो लगभग तपाईँको चाहिँ म 12-13 दिन बस्दाखेरि 29 गते तपाईँको चाहिँ ठ्याक्कै बझाङ जिल्लामा भूकम्प आयो. हजुरले याद गर्नुहोस् त्यो न्युज पनि हजुरले पाउनु भएको सक्नुहुन्छ खोजेर हेर्नु भने ठ्याक्कै 4.9 तपाईँको चाहिँ रेक्टरको भूकम्प बझाङ जिल्लामा. अब बझाङ पश्चिम पर्छ कि पूर्वमा पर्छ हजुर आफै हिसाब विचार गर्नुहोस् होइन. म कुनै मिसिन होइन, ठ्याक्कै यति नै हुन्छ अनुमान गर्ने हो, अध्ययन गर्ने हो. कतिपय वैज्ञानिक पनि असफल भएका छन् आफ्नो तपाईँको चाहिँ एउटा एक्सपेरिमेन्टमा, आफ्नो एउटा तपाईँको चाहिँ खोजमा, अनुसन्धानमा होइन. म एउटा सानो मान्छे हो, स्टडी गरेको, आफ्नो क्षमतालाई डेभलप गरेको हो. मैले बारम्बार भन्ने गरेको छु म भित्र केही गर्नेको पागल पनि छ, कतिजना पागल भनेर सम्बोधन गर्नुहुन्छ, इट्स ओके. तर मैले केही एक्स्ट्रा चिज ल्याएर म मात्रै होइन मेरो देशको नाम इतिहास बनोस्, एउटा मान्छे वर्ल्डमा एउटा यस्तो खालको मान्छे जस्तो तपाईँको फेस हेरेर यो ग्रहको इफेक्ट यति यति यो पनि भन्न सक्छ भन्ने खालको एउटा क्वालिटीमा नाम चिनियोस् भन्ने हिसाबमा म अगाडि बढ्दै गएँ. सक्सेस हात मेरो हातमा पर्दै गयो, त्यहाँ शत्रु पनि बढ्दै गएँ, बिहेभियर पनि कन्ट्रिब्युसन क्रिएट भयो, हरेक कुराहरू भन्यो क्या. तपाईँ मान्छेले यसमा झुट बोल्यो कि मैले अरू साथीलाई भेट्न सकिनँ, नम्बर थिएन मलाई. तपाईँ ताकि कालीकोटको मान्छेहरू भेटिरहेको छ, बझाङ तपाईँको चाहिँ मोरङको मान्छेहरू भेटिरहेको छ, मेरो भिडियो त्यत्रो युट्युबभरि
भाइरल छ, मेरो तपाईँको त्यत्रो गुगलमा तपाईँको चाहिँ मेरो अफिसको लोकेसन छ, अनि त्यो अलिकति अपत्र खालको कुरा उहाँले गर्नुभयो, भेट्न सकिने यो हो फटा हो। पछिल्लो समय तपाईँमाथि जे जति आरोप लागे सिम्बल नम्बर सेट एसएलसी यो सालमा दिएको सबै कुराहरू आए, यदि ती आरोपहरू झुटो थियो भने उहाँहरूमाथि तपाईँले क्लेम गर्न सक्नुहुन्छ? एकदम साइलेन्स भयो। म हजुरलाई भन्छु, म त्यो कन्डिसनमा मलाई त्यही धेरै गाली आयो हजुर भन्छु, म त मेरो कहिले पनि कन्फिडेन्स लेभल कम छैन। यदि म फसेँ त म सिधा कुरा बोलेर फसेँ, मैले साँचो बोल्ने गरेर फसेँ, र जेदेखि मैले क्लियर कहिले मलाई डिप्लोको एन्सर दिन आएन, घुमाएर कुरा गर्न आएन, त्यही भएर म फसेको हो सर होइन। त्यही भएर के हो भने म त्यो बिचमा जस्तो एउटा विवादको माहौल थियो, त मान्छेको माइन्डमा नेगेटिभ खालको कन्सेप्ट बनिरहेको थियो, त्यो टाइम मलाई मिडियामा आउनु मन थिएन। त्यसपछि मैले केही समय वेट गरेँ अनि हेरेँ, अनि मलाई के लाग्यो भने ठिक छ, ऊ एकदम साहसी मान्छे रहेछ, म जेल पर्दाखेरि जब म बाध्यतामा छु, जब म विवशमा छु, जब म केही गर्न सक्दिनँ, त्यो कन्डिसनमा उसले आएर मेरो बारेमा यत्रो अफवाह फैल्यो, भिडियो बनाउनु एडिटिङ गर्यो, मान्छेहरू तपाईँको चाहिँ एउटा सञ्जालै लागेको छ, 20-30 मान्छेको तपाईँको चाहिँ फेक आइडी बनाएर राति मेरो कामै मेरो फेसमा कमेन्ट गर्ने हुन्छ, नभएको कुराहरू होइन, त्यो लागिरहेको छ। अब मलाई के लाग्यो भने एउटा म धार्मिक पाठोको मान्छे, एउटा अत्याधिक बातको मान्छे भएर रिस मोह लोभ घृणा गर्नु भनेको मेरो लागि बेकार छ। उसले मलाई उसलाई म गाली गर्छु, उसले मलाई गाली गर्छ भने त्यो उसमा ममा के फरक त होइन। मलाई कसरी भन्नुहुन्छ, तपाईँलाई यत्रो धेरै गाली आयो, यत्रो धेरै कुराहरू आयो, के भन्नुहुन्छ? मैले भने म त ध्यान गर्छु, म संसारै छोडेर परमात्माको भरमा ध्यानबाट पुग्छु भने मलाई दुनियाँले गाली गरोस्, बदनाम गरोस्, ताली पुरोस्, त्यो मेरो केही पनि छैन। ज्ञानले बताएँ पुग्यो, सबैलाई थाहा छैन, कुरा यति हो, तपाईँले मेरो यत्रो 9 भविष्यवाणी मिलेको नदेख्ने तर एउटा भविष्यवाणी बिग्रेको देख्ने, एउटा मिडियाले मेरो हेडलाइन बङ्गाएर बनाइदियो, भाइरल गरिदियो, तब म फस्ने, तर मैले भनेको समयभित्र भोकमा जाँदाखेरि मिडियाले लेख्न बिर्सिने भनेपछि कहाँसम्मको खेल भएको थियो कुरा तपाईँ आफू क्लियरली बुझ्नुहोस् होइन। त्यो कुरा भने हजुरको आँखा अगाडि छ कि एउटा मान्छे जेलभित्र परेको बेलामा आएर भन्ने होइन सर, म ठगिरहेको थिएँ, लुटिरहेको थिएँ, उसलाई क्यामेरा ल्याएर देखाउने हो, हेर्नुहोस् यो ठग हो, यसको सिम्बल नम्बर यति भनेको, उहाँ किन बोल्न सक्नुहुन्न? जब यो मान्छे अब लडेको सिकार हो, अब यो सिकार गर्ने मर्छ, यति थियो उहाँहरूको प्लानिङ थियो। अब जेल जान्छ, यसलाई बाहिरले थुथु गर्ने बनाइदिउँ अनि हामी गरौँ। मलाई कुनै पनि कुरामा मेरो पाटोमा मेरो सर्टिफिकेटको होस्, मेरो नागरिकताको होस्, मेरो यो मेरो व्यक्तिगत जीवन हो, मेरो एउटा त पर्सनल लाइफ हो क्या, मेरो कुनै पनि मिडियाले एउटा समाचार लेख्दाखेरि कुनै व्यक्तिलाई मिडियामा लिनुभन्दा अगाडि पहिला मेरो अनुमति लिनुपर्छ। एउटा पत्रकारिताको साँचो धर्मले के भन्छ भन्दाखेरि पहिला यो कुरा सत्य कुरा बुझ्ने हो, खोज अनुसन्धान सबै कुरा पछि मात्रै लिएर आउने हो नि त। तर उहाँहरूले चाहिँ मलाई मात्र फसाउने काम मात्रै गर्नुभयो, उहाँले मेरो भविष्य नै मिलेको देख्नु भएन, उहाँलाई मलाई राम्रो भन्ने मान्छे देख्नु भएन, सब नभएको कुराहरू मात्रै, नभएको भिडियोहरू मात्रै काटेर पोस्ट गर्ने, आफ्नो पैसा कमाउने, युट्युबमा भ्यू बढाउने खालको हिसाबबाट मिडियाहरू लाग्नु भयो होइन। त्यही भएर मलाई चाहिँ यस विषयमा त्यस्तो म धेरै बोल्न चाहन्न। त्यही भएर के छ भने म ट्यालेन्टमा चिनेको मान्छे हो, ट्यालेन्ट मसँग छ, मैले त्यो जेलबाट छुटेको भोलिबाटै लाइभ आएको छु, त्यो लाइभ पनि त 2,66,000 मेरो फेसबुकबाट सानो एउटा फेसबुकको आइडीबाट हेर्नु भएको छ नि, मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने अझै पनि हुनुहुन्छ, म यति नै भन्न चाहन्छु। अर्जुनजी, अब मलाई चाहिँ केही व्यक्तिहरूले पर्दा पछाडि, अर्जुनजी 3-4 इन्डिया बस्नुभयो, त्यहाँ गएर त्यहाँको ज्योतिषीहरू सङ्गत भयो, अनि मान्छेलाई कसरी फसाउने, कसरी ठग्ने, त्यो ठग्ने विद्या लिएर आउनुभयो भनेर एउटा त्यो खालको पर्दा पछाडिबाट मलाई भन्नुभयो। अर्को के भन्नुभयो भने अर्जुनजीसँग कुनै पनि विद्या छैन, एक त उहाँले म ज्योतिषी होइन भनेर पहिले पनि स्वीकारिसक्नु भएको छ, अनि उहाँका पछाडि त्यस्ता ठुल्ठुला 2 गुरु छन्, उहाँलाई सल्लाह दिनुहुन्छ के हुँदैछ त देशमा, उहाँको राय बुझ्नुहुन्छ, अनि त्यही कुरा ल्याएर चाहिँ मिडियामा भविष्यवाणी गर्नुहुन्छ भनेर भन्नुभयो। यस्तो हो, तपाईँले जीवन के हो भनेर प्रश्न गर्नुभयो भने हजुर, कसैले जीवन फुल भनिदिन्छन्, कसैले जीवन काँडा, आफ्नो भोगाई भनिदिनु नि त, उहाँले पनि सुनेको हो नि त। यो जुन तपाईँले भनेको कुरा मैले एउटा इन्टरभ्यूमा पुण्य गौतम भन्ने एकजना राजनीतिक विशेषज्ञ हुनुहुन्छ, नाम सबै भन्छु, मलाई चाहिँ कसैलाई डर लाग्दैन, यथार्थ बोल्ने मान्छे हो म, मैले उहाँ फटा मान्छे हो, पुण्य गौतम फटा हो, चोर हो, डाका हो भनेर भन्न मिल्दैन सर। मैले उहाँले सुने, उहाँले भन्थ्यो नि, त्यसरी मैले बोल्न मिलेन नि त, त्यो एभिडेन्स के हो त? अर्जुन क्षेत्री उहाँले भेट्नु भएको छ त्यसमा छैन, ठिक छ, त्यही हो, एउटा कानमा तपाईँलाई अपराध लागेको जबसम्म तपाईँ ठहर हुनुहुन्न तबसम्म अपराधी भन्न मिल्दैन भने दोषी भन्न मिल्छ होइन। उहाँले त्यो क्लाइम उहाँले 2 जति देख्नु भएको छ, मैले जीवनमा मैले हेर्ने हो, मेरो अवस्था म आफैले हेर्ने हो, मेरो यत्रो तपाईँको जति जाने हेर्नुहुन्छ, आउनुहुन्छ, मलाई फलो गर्नु, उहाँलाई गएर सोध्नुहोस् न, मैले हेर्ने हो नि त। एउटा फिलोसफी गफ ल्याएर अरूको बारेमा चरित्र हत्या गर्ने काम हो सर त्यो चाहिँ, किनकि 2 ज्योतिष पाल्नु भएको छ, उहाँले देखाउनु, मलाई एभिडेन्स चाहियो नि त, प्रुफ गर्न सक्नुहुन्छ, उहाँले सक्नुहुन्न नि त, उहाँले त
त्यो मैले गरेकै छैन, मलाई म आफै विज्ञ मान्छे हो, म आफ्नै क्षमताले चिनेर यहाँसम्म पुगेको छु, त्यो सबैलाई थाहा छ. मैले त्यो प्लेन दुर्घटनाको भएपछि मैले गरेँ, फ्रान्स लेभल कप जस्तो मैले भने, रवि नेपालले मैले भने, यत्रो लुगलाको प्लेन दुर्घटना मैले भने, मान्छे सर राजनेताको निधन भने, यत्रो कुरा मिलेको छ, त्यो जनता त्यो सबै नेपाल दाजु दिदीबहिनी नदेख्ने, तर एउटा फिलोसफर मान्छेले आएर वायात कुरा बोलिदिन्छ, अर्जुन छेत्री यस्तो त्यस्तो, पहिला उहाँले मलाई भेट्नुपर्छ, बोल्नुपर्छ, मसँग चिन्नुपर्छ, अनि मात्रै उहाँले मेरो बारेमा ब्रिफिङ गर्न सक्छ नि त. न उहाँले मलाई जिन्दगीमा त्यही देख्नु भयो, मिडियामा देख्नु भयो होला, न भेट्नु भएको छ, न बोल्नु भएको छ, को के थाहा छैन, अनुसन्धान बिना जे पनि बोल्नु मिल्दैन नि सर. मलाई कानुनले यदि म गलत थिएँ भने त म तपाईँको आज जेलभित्र राख्छु नि त. साधारण तारिकमा बिना धरोटीमा कानुनले छोडेको छ भनेपछि मलाई अन्याय, यो मान्छे अन्यायमा परेको छ, यो तपाईँको चाहिँ गलत छैन भन्ने हिसाब छोडेको नि त. कानुनको आँखा कहिले पनि गलत हुँदैन सर. कानुनको निर्णय कानुनले त खुद ल्याएको छ. अर्जुन छेत्री भन्ने मान्छेले, म ज्योतिष फिल्डको विज्ञ मान्छे हुँ, 2006 सालको जेठ महिनाको 17 लिएर 28 प्राकृतिक विपत्ति र तपाईँको चाहिँ त्यसपछि जेठदेखि असोजसम्म चाहिँ दाङ तपाईँको चाहिँ नेपालगञ्ज र तपाईँको चाहिँ बुटना भूकम्प जान्छ भनेर भनेको छ भने, त्यत्रो कुरा तपाईँको चाहिँ प्रवक्ताहरूले बोलिरहनु भएको छ, मिडियामा आइरहेको छ, कसरी म तपाईँको चाहिँ मैले 17 लिएर 17 भने त भन्ने कुरा पनि यहाँ मेन छ. यो सब फसाउने षड्यन्त्र थियो, मिडियाको पैसा कमाउने एउटा बाटो थियो. यो प्रायः मैले बुझेँ त म राजावादी भयो भन्ने हिसाबमा कति पार्टीको रिस पनि थियो. त्यो सबै चिजहरू तपाईँको चाहिँ मलाई भन्यो, मलाई यतिसम्म भन्यो कि राजाको एजेन्ट राप्रपाको सदस्य, मलाई कुनै फाइलमा मेरो अर्जुन छेत्री राप्रपाको एजेन्ट हो भन्न कुनै मान्छे बोल्ने लिएर आउनुहोस्, म यो देश परिता म यो देश छोडेर गइदिन्छु. मैले कुनै पनि जीवनमा अथवा पार्टी पनि गएको छैन, पार्टी ठेकेको पनि छैन, म जे देख्छु मेरो त्यही बोल्ने बानी छ. म फसेँ त मैले सिधा बोल्ने तरिकाले फसेँ, म जे बोल्थेँ सिधा बोल्थेँ, स्टेट बोल्थेँ, म आफू जस्तो सोध्छु सबै संसारलाई सोध्थेँ, तर दुनियाँले यो कुरा सोध्दैन रहेछ, यो कहिले फस्ला, यसलाई कहिले सकौँ, यसलाई कहिले बराद गरौँ र हामी उठ्यौँ भन्ने खालको मान्छेको मानसिकता भएको कारणले गर्दाखेरि मैले दुःख पाएँ. मेरो एउटा आमाले, उहाँ जन्मदिने आमा जसोसम्म गाली सहनु पऱ्यो होइन, तपाईँ मलाई दुःख लाग्छ कहिले मेरो आमाले गर्दाखेरि यो कुरा भन्नु. मैले कतिपय कतिले भन्नुहुन्छ मलाई, तपाईँको आमा आफैले आएर मिडियामा भन्नुभएको छ खुद यस्तो कुरा, कतिले भन्नु होला यो भिडियो हेर्ने मान्छेले, मलाई पनि बुझाउन चाहन्छु. यो सब जति बाहिर मिडियामा नेगेटिभ कुराहरू आयो, तब मेरो आमाले सत्य बोलेको भए पनि कुनै मान्छेले पत्याउनु भएको थिएन, किनकि यस्तो यहाँ षड्यन्त्र रचिएको थियो. मेरो मम्मीलाई पनि तपाईँको चाहेर इन्टरभ्यू दिनु लागेको होइन, उहाँलाई बाध्यता कर गराएर लगाएर दिँदैन. र मेरो दाइले चाहिँ उहाँलाई के भन्यो भने, मिडियामा जे जे कुरा आएको छ मम्मी त हो भनिदिनुहोस्, यो केस सल्ट होस्, ऊ निर्दोष छ, ऊ बाहिर निक्लियोस्, अनि हामी यो कुरा पछि गएर पस्छौँला, अनि सत्य सत्य हामी के अगाडि लिएर आउँला भनेर भन्नुभएको छ होइन. त्यही भएर म त्यही भएर आज तपाईँ मिडियामा छु, मेरो पनि मिडियामा आउनुहुन्छ, के हो सत्य भनेको त देखिहालेको छ, भनिहालेको छ. त्यही भएर मलाई मैले एउटा जीवनमा के कुरा बुझेको छु भन्नुहुन्छ भन्दाखेरि, भगवान् हुनुहुन्छ, स भगवान्ले भन्नुहुन्छ अरे त स म देखाउँछु, म यही वेटमा छु, म सहिरहेको छु, यत्रो पीडा हो, मलाई कहिले पनि दुःख भन्न, मैले आइया भन्न जानिनँ, मलाई कसैले पनि गरिनँ, मैले कसैले जीवन कसैको केही बिगारे पनि थिइनँ, केही गरे पनि थिइनँ. मलाई एउटा सुनियोजित ढङ्गबाट फसाएर विभिन्न खालको कुराहरू आरोपहरू झुटो आरोप लगाएर एउटा तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीलाई थुतु गर्न लायक बनाएर तपाईँको मलाई छोडियो. यसको लागि थ्याङ्क यू भेरी मच तपाईँ सबै जसले मलाई बदनाम गर्नुभयो, नाम दिनुभयो, किनकि तपाईँले आज मलाई बदनाम गरेर पनि एउटा चर्चा दिनुभएको छ, शिखरमा पुऱ्याइदिनु भएको छ, नचिनीलाई चिन्ने बनाइदिनु भएको छ. थ्याङ्क यू भेरी मच भन्छु यो दुई हात जोडी तपाईँहरूलाई. र कहिले पनि मलाई जीवनमा झुटो बोलेर कसैलाई ठगेर लुटेर खाएरमा धनी बन्नु छैन. यदि म ठग्थेँ भने मलाई ठगी मुद्दा दायर हुन्थ्यो, मलाई ठगी भनिन्थ्यो होला. मैले जे देखेँ यथार्थ बोलेर तपाईँलाई सिधा भन्नुपर्दाखेरि म सफल भएँ, सफल भएको कारणले देखि नसकेपछि मलाई सिद्धाउने प्लानिङ रच्यो र म योभन्दा बढी यो विषयमा बोल्न चाहन्न, यति नै कुरा हो सर. के व्यक्तिहरूले के कुन ढङ्गबाट एनालाइसिस गर्नुहुन्छ भने, अरुण छेत्री बाठो मान्छे, उहाँमाथि जे जति आरोप लाग्यो त्यसलाई चाहिँ लुकाउँदै लुकाउँदै जानुभयो, पछि सर्टिफिकेटको कुरा आयो, सर्टिफिकेटको कुरा आउँदाखेरि उहाँले डिग्री पनि गर्नु भएन रहेछ, नक्कली सर्टिफिकेट रहेछ, अनि पछि सर्टिफिकेटमा आगो लगाउनु भयो भन्ने खालको भनेको प्रत्येक कुरालाई चाहिँ उहाँहरूले शङ्काको दृष्टिकोणले हेर्नु. ओके, अब म यस विषयमा हजुरलाई ब्रिफिङ गर्छु. त्यो टाइममा म के थिएँ भन्दाखेरि, मैले भने नेपालमा प्लेन दुर्घटना हुनसक्छ, विमान चलाउनु साथीहरू, पाइलट साथीहरू, विमानमा यात्रा गर्ने सम्पूर्ण नेपाली देशवासीहरू चाहिँ लगभग चैत महिनासम्म चाहिँ एकदम धैर्य धारण गरेर बसिदिनुहोस्, फागुनसम्म चाहिँ वेट गरिदिनुहोस्, फागुन बिचसम्म ठुलो दुर्घटना नेपालमा हुनसक्छ भन्ने कुरा मेरो भिडियो प्रष्टै छ, त्यो मैले भनिरहेको थिएँ. त्यो भएपछि तपाईँको चाहिँ यहाँ के कुरा आयो भन्दाखेरि, त्यहाँ नेपाल ज्योतिषमा नेपाल ज्योतिष परिषदले मलाई के भन्यो भने, सिनामङ्गल एरियामा एकदम धेरै अब्बा फैलिसकेको छ, डर भइसक्यो, त्यहाँ मान्छेहरू सुत्न सकिरहेको छैन भनेर मलाई कमल पटेल भन्ने मान्छे ज्योतिष ज्योतिषीले फोन गरेर बोलाउनु भयो. म त्यहाँ इमान्दार भएर गएँ, म चाहे भए त नजानु सक्थ्यो होला नि त, इमान्दार मान्छे म इमान्दार भएर गएँ. उहाँले पनि गल्ती स्वीकार, मैले 2000 ठिक छ, यदि म गलत रहेछु भने तपाईँलाई मैले भनेको नेगेटिभ हुन्छ नि, आइएम सो सरी भने मैले 2000 र मिडिया अगाडि माफी पनि मागेँ सर.
इमान्दार भएर छोडिदिएँ. अनि तब यति धेरै मलाई कन्ट्रोभर्सी क्रिएट भयो कि त्यो जुन प्रेम दुर्घटनाको कारणले गर्दाखेरि मुख छाड्ने फटाक ठग लुटेरा तेरो यस्तो उस्तो यस्तो मिडियामा यस्तो धेरै कन्ट्रोभर्सी क्रिएट भयो कि जहाँ मेरो आमाले मलाई रुँदै फोन गर्नुभयो, बाबु के हो यस्तो कुरा, मेरो हजुरआमा पनि रुन थाल्नुभयो, नातिको त माया हुन्छ, यस्तो यस्तो कुराहरू आयो बाबु के हो भनेपछि मलाई भित्रबाट रुन मन लाग्यो. मैले जिन्दगीमा यत्रो मिहिनेत गरेर ल्याएको यो चिजले मलाई आज यत्रो बदनामी दियो. तब मलाई सम्हाल्ने मान्छे कोही पनि थिएन सर. मैले त्यो दुर्घटना हुन्छ भन्ने कुरा नेपाल सरकारमा पनि पुऱ्याउन थालेको, मैले तपाईँको प्रधानमन्त्रीजीको स्वकेशलाई फोन गरेको, उहाँले फोन रिसिभ गरिदिनु भएन, मैले कसलाई पोखौँ त भावना, म देख्छु मेरो आँखा अगाडि अत्याचार भएको अन्याय भएको दुर्घटना म कसरी देखौँ त, म भित्र भएको ज्ञानलाई म छर्न चाहन्छु भने मैले दुई हजार भने तर उहाँले त्यो नेगेटिभ दिइदिनुभयो. र मैले मलाई एकदम म आफै हर्ड भएपछि मलाई कुनै पनि मान्छेले तपाईँको वास्ता गर्न छोडिसकेपछि म आफै पागल सरी भएपछि मैले सर्टिफिकेट जनाएँ बाध्य भएर हो. त्यही न्यू उहाँले पाउनुभयो अहिले. त्यही भएर अब जब मलाई छैन अब नक्कली भन्न थाल्नुहुन्छ. यो सब हजुरले यति मात्रै बुझ्नुहोस्, अर्जुन क्षेत्रीलाई कसरी फिनिस गर्ने भन्ने षड्यन्त्र थियो. अब उहाँहरूको सबै अन्य जति उहाँले गर्न सक्छु उहाँले गरिसक्नुभयो, अब केही पनि गर्न सक्नुहुन्न होइन. मैले बुझेको अनुसार होइन, ठिक छ, यदि म नेपालमा आएर मैले ज्योतिष पेसा गरेर यदि तपाईँको चाहिँ यस्तो खालको दुर्घटना हुँदैछ सबैजना होसियार भएर बस्दिनँ भनेर दुई हात जोडेर भन्नु यदि गलत हो भने म शास्त्र छोडिदिन्छु, काम गर्दिनँ. किनकि मलाई धेरैले मलाई रिक्वेस्ट गर्नु, म जब जेलबाट आएपछि मेरो मुडे कस्तो भने म राम्रो काम गरेँ बदनाम भइरहेको छु भन्ने भइरह्यो. अनि मलाई कति सोध्नु तपाईँसँग यति भित्र कसरी कन्फिडेन्ट हुन्छ भनेर भनेको कति सोध्नुहुन्छ कि. अनि मैले के भने, ठिक छ म काम गर्न तयार छु, म रिक्वेस्ट गर्छु सर आउनु पऱ्यो, तपाईँ ब्याक हुनु पऱ्यो, ए हो नेपालको ट्रेन नै यस्तो छ, तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ ज्ञानेन्द्र साईले तपाईँको भ्रष्टाचारको विरोध गर्छ, ऊ राको एजेन्ट बनाइदिन्छ, गगन थापाजीले राम्रो भन्नुहुन्छ, उहाँलाई पनि अमेरिकाको एजेन्ट बनाइदिन्छ, यो देशै यस्तो खालको, यहाँ जसले राम्रो काम गर्छ उसलाई कहीँ न कहीँ दोष हाल्छन्, कहीँ न कहीँ छिराउँछन् भन्ने खालको कुरा गरेपछि मनमा अलिकति हल्का शान्त मान्दे, ठिक छ म हारेको छुइनँ, लडेको फेरि उठ्छु भन्ने हिसाबबाट म उठेर यहाँसम्म तपाईँसँग इन्टरभ्यू दिन आइपुगेको छु. त्यही हो सर, निरन्तर रूपमा काम पनि गरिरहेको, काम भइरहेछ, चलिरहेको. अर्जुनजी अब हिमालय अनलाइन टिभी एक खालको हामीले जे यथार्थ कुरा हो त्यो प्रस्तुत गर्दै आइरहेका छौँ. हाम्रा आदरणीय दर्शकहरूले पनि हामीलाई विश्वास गर्नुहुन्छ, तपाईँको बारेमा धेरै विवादहरू पनि आइसकेको छ. यो अन्तर्वार्ता दिँदै गर्दाखेरि आम जनतामा त्यस्तो भ्रम नफैलियोस् अथवा फेरि पनि अर्जुन छेत्री हजुर एउटा भ्रमको खेती गरिरहेको छ भन्ने त्यो खालको सन्देश नजाओस्, तपाईँ नै जवाफदेही हुनुपर्छ यसमा चाहिँ. हाई हुन्छ, म उहाँहरूको उत्तर दिन तयार छु. तर मेरो मेन एउटा कुरा के हो भने मैले देखाएको कुरा है. कतिले भन्नुहुन्छ तपाईँ देखाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, म भन्छु मलाई किन देखाउनु, म सही छु, सत्य छु, मैले गरेको काम छ, मैले हरेक भिडियोमा तपाईँको चाहिँ फेसबुक लाइभ आएर हरेक दिन आफू म सही छु भन्ने कुरा पुष्टि गरिरहेको छु. हरेक दिन तपाईँको मैले जिन्दगी नदेखेका मान्छे जिन्दगी नचिनेको मान्छे फेसबुकको माध्यमबाट भिडियो प्रमाणसहितको भिडियो भन्नु म लाइभ आउने गरिरहेको छु. त्यहाँ हरेक मान्छेले मेरो 90-95% कुराहरू मिल्यो भने भन्नु, मैले सर्टिफिकेट देखाएर आफूलाई त्यो एउटा ढुङ्गी बनाएको छ, सर्टिफिकेट देखाएर नागरिकता देखाएर म यो अर्जुन छेत्री यति वर्षको यो यति पढेको भनेर भन्नु त्यो बेकार कुरा छ. किनकि त्यो मेरो प्राइभेसी भन्ने कुरा व्यक्तिगत जीवनमा एक त कसैले अफर गर्ने अफेयर भएर कसैको पनि इन्ट्रेस्ट गर्ने कुराहरू हुँदैन. म जे छु ठिक छु, मैले गरेर कसैलाई काम लुटेको थिएँ ठगेको थिएन, आज मान्छेले तपाईँ मलाई गाली गर्थ्यो होला भन्थ्यो होला लुट ठगेर भन्थेन, कसै ठगेन जानिनँ, यथार्थ बोले काम गरेँ, त्यही भएर आज मलाई यत्रो कुरा भए पनि मान्छेले मलाई विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ. मेरो लागि जीवनमा सबभन्दा सफलताको कुरा नै यही हो कि मेरो मैले म सही छु उहाँलाई थाहा छ, जसले मलाई आनन्द नजिकबाट निकाल्नु भएको छ भिडियो हेर्नु भएको छ उहाँलाई थाहा छँदैछ. जो मान्छे तपाईँको चाहिँ मलाई सकाउनै पर्छ यो खराब भन्ने उहाँलाई चाहिँ खराब भनेर भिड नेगेटिभ भिडियोहरू चाहिँ जुनबाट उहाँ भाइभेट हुनुभएको छ उहाँले चाहिँ मलाई नेगेटिभ भन्न सक्नुहुन्छ होला होइन. तर प्रदीपजी तपाईँलाई थाहा छ मैले हरेक इन्टरभ्यू आएर हरेक कुरा गरेर कन्फिडेन्स साथ भन्ने कुरा छ, किनकि म यदि गलत थिएँ नराम्रो चाहिँ मलाई डर भएर अनुहार कालो भएर एउटा कुनामा गएर लुकेर बस्थेँ नि त. तपाईँहरूसँग यसरी आएर यसरी आँट गरेर बोल्ने आँट कसै नै हुँदैन. आज आँट गरेँ, काम गरेँ, देखाएँ, क्षमता के हो चिनाएँ, मैले भने नि समय आउँछ आफ्नो कर्म म गर्न छोड्दिनँ. मैले एउटा पाएको ज्ञान, मैले पाएको एउटा क्षमता त्यसलाई मैले बारम्बार तपाईँहरू माझ देखाइ नै रहेको छु. पके पनि हामीले आदरणीय दर्शकहरूलाई भन्नुपर्छ, यदि उहाँले गलत काम गर्नुभएको थियो भने फेरि क्यामेराको अगाडि फेस गर्न सकिँदैन, कानुनी रूपमा कानुनी कठघारा पुगेर पनि आइसक्नु भएको छ. एउटा प्रश्न चाहिँ तपाईँका पछाडि किन यति धेरै शत्रु लाग्यो होला, किन खैरो खोने होला तपाईँको पछाडि? एउटा कुरा त के भने, मैले मेरो सबभन्दा पहिलो इन्टरभ्यू भनेको आर्टिस्ट खबरमा आयो, तपाईँको चाहिँ मैले गोपी सर हुनुहुन्छ आर्टिस्ट खबरको, उहाँलाई मैले इन्टरभ्यू दिएँ. त्यहाँ मैले भने त्यसको हेडलाइन थियो 2080 सालभित्र नेपालमा राजतन्त्र आउँछ है, एक कुरा. अनि सेकेन्ड पार्ट तपाईँको के भन्दाखेरि, मैले फेरि तपाईँको जुन भूकम्पको बेसन तपाईँको चाहिँ हृदयन्द्रले सिरपेज लगाउँछ
भनेर कुराहरू गरेपछि कति मान्छेलाई किन यो राजावादीको राजाको एजेन्ट हो, यसले कति पैसा खाएको छ, यसले राजाबाट यो परिचालित मान्छे हो भन्ने खालको कम्युनिस्ट विचारधारा भएको व्यक्तिहरूलाई शङ्का हो। कम्युनिस्ट विचारधारा अब अहिलेको सरकार कम्युनिस्ट सरकार त्यहाँ राजाको कुराहरू आयो पक्कै त विरोध त विरोधग्रस्त भयो नि सरकारलाई। अनि त्यो हिसाबमा तपाईँको चाहिँ पार्टीगत व्यक्तित्वहरूले चाहिँ एउटा सञ्जाल बनाएर ज्योतिषदेखि लिएर पत्रकारको सबैको सेटिङ मिलाएर अब यसलाई फिनिस गरौँ भन्ने हिसाबबाट मलाई आक्रमण गरेको हो। पुण्यजीले बोल्नुभयो उहाँ कम्युनिस्ट, मेरो विरोध गर्ने तपाईँको चाहिँ पोखराको तपाईँको चाहिँ कमल पौडेल भन्ने ज्योतिष, उहाँ एमालेको मान्छे मैले पत्ता लगाइसकेको छु, उहाँ पनि एमाले हो। हाम्रो पुण्यकर्ताजी पनि एमाले हो, नीरज कुमार थापा भन्ने उहाँ पनि एमाले हो। यो सब भनेको पार्टीगत हिसाबमा मलाई सकुने षड्यन्त्र थियो र उहाँहरूले कुनै पनि चिजमा उहाँले उहाँ जीवनमा भेट्ने पनि भएको छैन, उहाँलाई मेरो केही यथार्थ थाहा पनि छैन, सत्यता के हो उहाँले केही पनि बुझ्नु पनि भएको छैन। मलाई कुरा लुकाउनु हुँदैन, म क्यामेरा गाडेर कसै तर्सदैन तर्सिँदैन, म जे छ म त्यही बोल्छु, ठिक छ ए सत्य बोलेर मर्नुपर्छ नि, म छातीमाथि भाला हानेर छातीमाथि मलाई मरे पनि म मर्न तयार छु, किनकि मलाई झुटको खेती गर्न मन छैन सर। मलाई ठगेर कसैको तपाईँको एक दुई रुपियाँ खान पनि मन छैन। म एउटा सम्पन्न परिवारको छोरो हो, सम्पन्न परिवार ठिकै खान लाउन सक्ने एउटा तपाईँको चाहिँ परिवारको जन्मेको मान्छे हो, मलाई पुग्छ। मलाई कसैलाई लुटेर कसैलाई ठगेर कसैलाई रुवाएर खानु छैन सर। मेरो कारणले यदि दुई मान्छेको दुईवटा मान्छेको जिन्दगी बच्छ भने, दुईवटा मान्छेको जिन्दगी राम्रो हुन्छ भने म आउन तयार छु भनेर आएको मान्छे हो। एउटा जीवनको लडाइँमा तपाईँको भिडेर आएको मान्छे हो, किनकि साहस छ, क्षमता छ, पागलपन छ केही गर्ने भन्ने कुरा। किनकि संसार आज तपाईँको पक्कै पनि पागलहरूले बदलेको छ, तपाईँलाई थाहा नै छ। हिजो तपाईँको दशरथ माझी भन्ने मान्छेले आफ्नो श्रीमतीको लागि लिभर पिनमा तपाईँको चाहिँ एउटा दुखाइ हुँदाखेरि उसले 21 तपाईँको चाहिँ 21 मिटर लामो तपाईँको चाहिँ एउटा पाहाडलाई तपाईँको एउटा हतोडाएर तपाईँको एउटा तपाईँको चाहिँ छैनी लिएर पाहाड फोडिदियो 22 वर्ष लगाएर हुने मान्छेमा जिद्दी बना जे पनि हुन्छ सर। हाममा अल्बर्ट आइन्स्टाइनले एटम बम बनायो, अब अरूले बनाउन सक्यो भने अब एटम बमै बन्दैन भन्नु चाहिँ मूर्खता हो। म भित्र भएको क्षमता अरू कोहीसँग नहुनसक्छ, अरूसँग भएको क्षमता अरू कोहीसँग नहुनसक्छ, त्यो आफ्नो क्षमताको कुरा छ। मैले कसैको फेस रिडिङ गरेर उहाँको भूत भविष्य नि बताउन सक्छु भने त्यो मेरो क्षमता हो। कतै त दैविक शक्ति पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। तर पुण्य गौतमजी भन्ने व्यक्तित्वले मलाई के भन्नु भन्दाखेरि नास्ते धमस पल्टिन थालेको भन्नुभयो। मलाई नास्ते धमस भन्नु मान्छे, म अर्जुन क्षेत्रमै पपुलर छु, ठिक छु राम्रो भन्ने मान्छे पनि छन् होला, 25% मान्छे मेरो अगेन्स्टमा हुनुहुन्छ होला, मेरो कन्ट्रोभर्सी क्रिएट भयो होला, तर यो कस्तो खालको खेल भन्ने कुरा सबैले बुझिसक्नु भएको छ। मलाई यो बारेमा धेरै कुराहरू डिफ्रेन्स दिन आवश्यक छैन। ठिक छ, म सही बाटोमा, मलाई थाहा छ सत्यको बाटोमा हिँड्दाखेरि दुःख पाइन्छ। हिजो गौतम बुद्धले पनि सत्यको बाटोमा हिँड्दाखेरि मान्छेले सिसा फोरेर बाटोमा हानेका थिए, काँडा लगेर हारेको थिए पनि उहाँले हिँड्न छोड्नु भएन। आज उहाँ एउटा मुकाममा हुनुहुन्छ। हिजो तपाईँको चाहिँ हिजो पनि तपाईँको चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई आज महाकवि भनिन्छ, उहाँलाई पागल भनेर परिभाषित गरिन्थ्यो, आज उहाँ महान मान्छे भन्नुभएको छ। ठिक छ, यदि कसैलाई मलाई ठग भनेर फटा भनेर लुटेरा भनेर मनमा सन्तुष्टि मनमा चेन मिल्छ भने उहाँहरूलाई मिलिरहोस्, मलाई कसैलाई पनि लुट्न मन छैन। र म यति मात्रै भन्न चाहन्छु, जो व्यक्तिले जीवनमा मसँग सङ्गत गरेको छैन, मेरो बारे केही थाहै छैन, म 11-12 वर्ष बाहिर बसिरहेको मान्छेको बारे बुझेकै छैन, उहाँहरूले मेरो बारेमा भन्नु भनेको त्यो भनेको एउटा अन्याय पनि हो र त्यो अपत्यत्व कुराहरू हो। कि मसँग सङ्गत गर्नु पऱ्यो, मसँग हिँड्नु पऱ्यो, खानु पऱ्यो, के हो बुझ्नु पऱ्यो मेरोसँग साथीहरूसँग, अनि आएर भन्नु त मिल्छ। कोही आयो चिया खाएको दोकानमा भेटेको थियो अरुण छेत्रीलाई भन्दै अगाडि हुनुहुन्छ, ठगिरहेको मान्छे त अगाडि आएर बोल्ने, ठग हो, फटा हो, लुटे हो, मलाई यसले यति लुट्यो भनेर भन्ने त्यो चाहिँ सर क्षमता। मैले जीवनमा कसैलाई लुटेर मलाई जीवनमा कहिले खानु पनि छैन। मलाई मेरो आमाबाले दिएको सरकार त्यही हो, सत्य बोल, नडराउ, अगाडि बढिरह। त्यो बिबीको सिद्धान्त पनि यही हो, मेरो सिद्धान्त पनि यही हो सर, म यही नै भन्छु तपाईँलाई। अर्जुनजी, अब हामीसँग समय एकदमै कम छ, हजुर, हुन त मैले तपाईँको सपोर्ट गरेको होइन, हजुर, मान्छेले बाहिरबाट हेरिरहेका हुन्छन्, बुझिरहेका हुन्छन्, तर भित्री कुराहरू चाहिँ धेरै नै फरक हुन्छ, यथार्थ कुराकानी बुझ्ने हो भने चाहिँ होइन। यस्तो छ त, यस्तो हजुर, मैले सानो कुरा हजुरको बिचमा बोल्न चाहेँ, मान्छेले एउटा तपाईँ सेतो सर्ट लगाउनुहोस् होइन, सेतो सर्ट देख्यो तर तपाईँ त्यो सेतो सर्ट भित्र लागेको सानो कालो दाग देख्दो रहेछ क्या, सब जो मान्छेले त्यो कुरा देख्छ नि त्यो मान्छे जीवनकै सबभन्दा असफल मान्छे हो। जहिले पनि सफल व्यक्तित्वले तपाईँको चाहिँ राम्रो व्यक्तित्वले कहिले पनि जीवनमा अरूको कुराहरू गरेर अरूको चिजहरू हेरेर कमजोरी भन्दैनन्। कमजोरी भन्ने हो, मनाएर भन्ने हो, अनि मैले सुन्न गरेर अरूलाई भन्ने हो, त्यो बाटो सही हो सर। तर यसलाई सकाउँछु, यसलाई सिद्धाउँछु भन्दा आउनु गलत कुराहरू हो होइन। जुन उहाँले गर्नुभयो नागरिकताको कुरा गर्नुभयो, सर्टिफिकेट कुरा गर्नुभयो, यहाँ कतिपय तपाईँका डुप्लिकेट सर्टिफिकेट लिएर आएको मान्छे कति छन् नि होइन, उहाँलाई दोष लागेको छैन त। अनि अर्जुन छेत्रीको सर्टिफिकेट चेक गर्ने मान्छेले गरेर तपाईँ नेपालका चर्चित जुनहरूको सर्टिफिकेट चेक गर्ने कि नगर्ने, उहाँहरूको उमेर नागरिकताहरू हेर्ने कि नहेर्ने, यहाँ पनि प्रश्न उठ्छ नि त। अर्जुन छेत्री त गलत देखियो भन्नु हुँदैन नि त, उहाँलाई तपाईँले प्रश्न उठाउनु पऱ्यो, तपाईँले कहाँ पढेको, कतिपल्ट सर्टिफिकेट ल्याएर देखाउनुहोस् भनेर तपाईँले आँट गर्नु पऱ्यो पत्रकारितामा, को कतिसम्मको सत्य कसो कसो झुट हुन्छ, त्यहाँ प्रश्न निक्लिहाल्छ नि। अर्जुन छेत्रीलाई मात्रै खेदो खन्ने, अर्जुन छेत्री मात्रै गलत, यो मात्रै म आजभोलिको जमानामा सर
मैले तपाईँलाई गएर अहिले म तपाईँको मेरो कोठामा छ नागरिक ल्याएर देखाउनु सक्छु 25 वर्ष अब के शान्ति भयो सर देख्यो मनोचित्त बुझ्यो सर त्यो दिलक विश्वास बोक्छ ठिक छ वान मिनट सर नागरिकता सर बनाउनु सकिन्छ सर प्रिन्ट गर्नु सकिन्छ सर शिष्य निकाल्न सक्दैन सर तपाईँको मन सन्तोक आउँछ सर आउँदैन नि हामी भनेको एउटा वायात कुरामा नभएको चिजमा आर्टिफिसियल कुरामा हामी बिलिभ गरेर अगाडि बढ्छ जो मान्छे जीवनमा आर्टिफिसियल कुरामा अगाडि बढ्छ अरूको विचारमा हिँड्छ त्यो व्यक्तिले जीवनमा सफलता प्राप्ति गर्न सक्दैन त्यही भएर सत्य पक्कै पनि तितो हुने गर्छ तिते गर्दा तितो पनि छ स्वास्थ्यको लागि फाइदाजनक पनि छ मेरो कुरा यति मात्रै हो म को मैले आफूलाई वर्णन दिइरहनु आवश्यक छैन किनकि तपाईँहरू सबैले बुझ्नु भएको छ चिन्नु भएको छ नजिकबाट निकाल्नु भएको छ होला मेरो बारेमा विवाद आयो तपाईँको चाहिँ कन्ट्रोभर्सी क्रिएट भयो मान्छेले नराम्रो भन्नुभयो मलाई यति मात्रै भन्नु ठिक छ यी सबै कुराहरू आइसके हजुर हजुर तपाईँ 9-10 महिनाको अवधिमा चर्चाको निकै शिखरमा पुग्नुभयो हजुर पछि फेरि तल पनि झर्नुभयो ठिक छ यो जीवनप्रति तपाईँलाई कुनै रिग्रेट फिल छ होइन म त खुसी आफूलाई गर्व लाग्छ कसैले नसकेको चिज गरिदिइरहेको छु अनि गर्व किमा हुँदो रहेछ भन्नुहुन्छ भाइ म कतिको सफल छु भन्ने कुरा मेरो विवादले बताउँछ क्या मलाई म कतिको चर्चित छु तपाईँ पक्कै एउटा मान्छे चर्चामा पछि विवाद हुने त हो नि मलाई कहिले पनि फिलिङ थिएन मैले त्यसमा चर्चित थियो भने आज आएर मलाई महसुस भएको छ मैले जीवनमा एउटा जेल जीवनबाट धेरै कुरा सिकेको छु किनकि भनिदो रहेछ एउटा जेल जीवनमा गएर ज्ञान लिनु भनेको एउटा युनिभर्सिटी भन्दा ठुलो शिक्षा प्राप्ति हुँदो रहेछ त्यहाँ एउटा तपाईँको चाहिँ हरेक कुराहरू बुझ्ने एउटा अवसर पाइँदो रहेछ मेरो लागि मलाई नराम्रो भन्दिनँ म जे त्यहाँ गएँ आएँ मैले जीवनको सबभन्दा ठुलो सिख सिकेको छु र मैले के सिकेँ भन्दाखेरि तिमीले सत्यको बाटोमा हिँड्दाखेरि दुःख पाउँछौ तर तिमी नअल्मलाइकन नछोडिकन तिमी बाटोमा हिँड्ने तिमीले सफलता पनि प्राप्ति गर्छौ हो तिम्रो लागि संसारमा ताली बजाउने मान्छे पनि छन् गाली गर्ने मान्छे पनि छन् तिमी ताली सुनेर मक्ख हुन्छौ नि गाली सुनेर निराश हुन्छौ भने तिमीले जीवनमा सफलता प्राप्ति गर्न सक्दैनौ तिमीले जीवनमा सफलता प्राप्ति गर्नको लागि ताली गाली विवाद उचाइ चर्चा सबै चिज सुन्नुपर्छ यही मैले सिकेको छु सर र म खुसी छु विवादित छु चर्चित छु राम्रो छु नराम्रो छु जे छु आफ्नो लागि छु दुई साग खान पुगेको छ भगवान्को कृपाले आजसम्म जे गर्नुभएको छ भगवान् महादेवले गर्नुभएको छ यति म भन्न चाहन्छु यही छ अर्जुनजी जाँदा जाँदै तपाईँले चर्चित तथा वरिष्ठ पत्रकार ऋषि धमला दाईको बारेमा उहाँको फोटोसहित केही कुराहरू लेख्नु भएको थियो उहाँको जीवनको विषयमा के हो त्यो भएको ओके त्यो चाहिँ कस्तो भने मैले भर्खर हिजो पोस्ट गरेँ सायद हिजो बेलुका पोस्ट मैले गरेको थिएँ हेरेको थिएँ अनि त्यो चाहिँ कस्तो भन्दाखेरि मैले विगत लामो समयदेखि नेपालका चर्चित व्यक्तित्वहरू देशको अवस्था भौगोलिक अवस्था सबै कुरामा अनुसन्धान खोजहरू गर्ने गरिरहेको छु होइन र मेरो फेसिङको एउटा छुट्टै पावर छ कि मतलब फेसिङ गर्ने छुट्टै पावर छ आजसम्म कुनै मान्छे चाहिँ जसले मलाई अरुणसिंहले भनेको नमिलो भन्ने मान्छे कमै होला 95% ग्यारेन्टी मैले जहिले पनि गर्ने गरेको छु जहाँ पनि गर्ने गरेको छु अझै जसले आँट छ जोस छ केही गर्छु भन्ने हिम्मत छ हिम्मत हारेको छैन होला घाँटी काटिला त्यो शरीर जिउँदैछ शरीर चलिरहन्छ आश कहिले पनि मर्दैन जुन दिन मेरो जीवनमा मप्रति आश सकिन्छ तब म मर्नुपर्छ मैले यति बेला जानेको छु र मेन मेरो इन्टेन्सन मेरो मेन पोइन्ट के हो भने मैले त्यो व्यक्तित्वहरूको अनुसन्धान गर्दै जाँदाखेरि तपाईँको ऋषिजीको चाहिँ कस्तो खालको समय देखेँ भन्दाखेरि एकदम नेगेटिभ क्या जब कहिले पनि मङ्गल र केतु भन्ने जब मान्छेको जीवनमा ग्रह चल्छ नि मङ्गल एक नकारात्मक खालको ग्रह केतु पनि नकारात्मक खालको ग्रह भनेपछि जब दुईवटा नकारात्मक खालको ग्रह चल्छ पक्कै त्यो मान्छेलाई केही ठुलो सङ्कट आउन सक्छ केही ठुलो तपाईँको चाहिँ एउटा वज्रपात पर्न सक्छ केही उहाँको तपाईँको चाहिँ एउटा ठुलो केही नराम्रो घटना उहाँको जीवनसँग घट्नु सक्छ भन्ने हिसाबले मैले चाहिँ उहाँलाई फोन गर्न खोजेँ नम्बर कहीँबाट पत्ता लगाउन सकिनँ अनि उहाँसँग म डाइरेक्ट कुरा गर्न सकिनँ त्यही भएर मैले उहाँलाई चाहिँ फेसबुकको माध्यमबाट सेयर हुन्छ जस्तो थाहा हुन्छ भनेर हिसाबमा दाइ तपाईँलाई नराम्रो समय चलिरहेछ अलिकति होसियार भएर अगाडि बढिदिनुहोस् हरेक कामहरू एकदम सोचेर गरिदिने गर्नुहोस् समय अलिकति खराब छ यो समय जे पनि हुनसक्छ भनेर पोस्ट गरेको थिएँ त्यही नै हो उहाँलाई सचेत रहनुहोस् यति यति भन्छु हजुर हस् आभारी छु अरुण सर यहाँको महत्त्वपूर्ण समय र विचारको लागि थ्याङ्क यू भेरी मच तपाईँलाई मेरो भिडियो हेर्ने दर्शक सबैलाई म धन्यवाद दिन चाहन्छु र आज मनमा भएको केही कुराहरू जुन तपाईँसँग म बोल्न चाहन्थेँ त्यो आज तपाईँले मलाई बोल्ने अवसर दिनुभयो थ्याङ्क यू भेरी मच धन्यवाद त्यही भन्छु थ्याङ्क यू थ्याङ्क यू